दयानिधि स्तुल्यभयः स्वरूपो गुणौघ पूर्णः कुशलः सतायो चितेन्द्रनाथो निजधर्मबुद्धि चित्तानुगस्ते परितस्तु कन्ये त्वमेव वैव स्वतविश्वमूर्तिस्त्वमेव कालः कलनन्तरात्मा त्वमेव मृतो पुरुषस्त्वमेव प्रसीद देवेश नमो नमस्ते संसारः सागरे मग्नं सदाचार विवर्जितम् अज्ञानपङ्कसिदन्तं मामुद्धर दयानिधे मत्समो नास्ति पापिष्ट त्वत्समो नास्ति पापः इति विज्ञप्तिरेवात्र त्वदग्रे स्फुटते मुखात् दैव तव लोकानां सेतुभूतां भवार्णवात् मामुद्धर दया सिन्धो निरयादवतारकः। नमस्कार समादरणीय श्रद्धालु भक्त महानुभाव, लुम्बिनी प्रदेशबाट सञ्चालनको पहिलो अनुमति प्राप्त साझा टेलिभिजन एचडी र यसकै युट्युब पेज साझा टिभीको आध्यात्मिक कार्यक्रम भक्ति सुधामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धर्मानुरागी महानुभाव, धर्मविज्ञान, हाम्रो लोक संस्कृति, धार्मिक लोक व्यवहार, शास्त्रीय पक्षलाई यहाँमा चर्चा र विश्लेषणका साथ विविध विषय उठान गर्दै आएको छु। यसमा यहाँहरूको सहभागिता र निरन्तर साथको पनि हामी अपेक्षा गर्दछौँ। समादरणीय श्रद्धालु भक्त महानुभाव, आज भने यही कार्तिक 28 गतेबाट मङ्सिर 1 गतेसम्म मनाइने यमपञ्चक, दीपावली वा दोस्रो ठुलो सांस्कृतिक तथा धार्मिक पर्व तिहारको बारेमा विविध शास्त्रीय चर्चा गर्न लागेका छौँ। समादरणीय श्रद्धालु भक्त महानुभाव, यमपञ्चकको पहिलो दिन यही 28 गते काग तिहार परेको छ। विशेष गरी हाम्रो वैदिक सनातन धर्मले सूक्ष्माति सूक्ष्म चराचर जगतदेखि लिएर यो लोकमा अस्तित्व रहेका सम्पूर्ण पदार्थ र वस्तुहरूमा भगवानको सान्निध्यता देख्ने गर्दछ, अर्थात् भगवत शक्तिलाई स्वीकार्दछ। यसै गरी हामी यहाँका हरेक पदार्थहरूलाई भगवत अंश मानेर, चराचर जगतलाई भगवत अंश मानेर हामी पुज्ने गर्दछौँ। वनस्पतिदेखि लिएर जीवहरू, पशुपक्षी र स्वयं मानव पनि भगवानको एउटा अंश अवतार हो, एउटा अंश हो। यसै कारणले गर्दा यो यमपञ्चकको पहिलो दिन कागलाई यमदूतका रूपमा हामी पुज्ने गर्दछौँ, काकबली दिने गर्दछौँ। अब काकबली कता दिने, कसरी दिने भन्ने विषयमा म यहाँ शास्त्रीय मतलाई यहाँहरूमाझ राख्दैछु। विशेष गरी काग पूजा गर्दा दक्षिणतिर फर्केर काग जहाँ बसेको छ त्यहाँ काकबली दिनुपर्दछ, अर्थात् कागलाई भोजन दिनुपर्दछ। काकबली शब्दको अर्थ कागको पूजा हो, किनकि कागलाई हामी धर्मराजको दूतका रूपमा मान्दछौँ। र यहाँ भनिएको छ, इन्द्र वरुण वायव्याम याम्याम वै नैऋतिस्तथा वायव्याम प्रतिगृह्णन्तु मया दत्तं बलि तुयम्। हे भगवान धर्मराजका दूत, हामी हजुरलाई यो दक्षिण वा नैऋत्य वा वायव्य कोणतर्फ हजुरलाई हामीले बलि प्रदान गरेका छौँ, पूजा गरेका छौँ, आहार प्रदान गरेका छौँ। यसलाई हजुरले ग्रहण गर्नुहोस् र हामीमा मङ्गल प्रदान गर्नुहोस्। समादरणीय श्रद्धालु भक्त महानुभाव, आजैको अर्थात् त्यसै कागबलीकै दिन त्रयोदशी रहने हुनाले धनतेरस, धन्वन्तरी जयन्ती पनि मनाउने गरिन्छ र त्यसलाई धनतेरस भनेर भन्ने पनि गरिन्छ। धन्वन्तरी जयन्ती यस अर्थमा मनाइन्छ, विशेष गरी दैत्य र दानवहरू समुद्र मन्थन गर्दा आयुर्वेदको उत्पत्ति भयो र यसै दिन आयुर्वेदको उत्पत्ति भएका कारणले गर्दा आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिहरूलाई हामी चाहिँ पूजा गर्ने गर्दछौँ।
उहाँहरूको आराधना गर्ने गर्दछौँ, उहाँहरूप्रति सम्मान प्रकट गरेर धन्वन्तरी जयन्ती मनाउने गर्दछौँ। र धनतेरस हाम्रो लोक व्यवहारमा यसले प्रसिद्ध छ, जुन त्यसै दिन हामी विशेष गरी घरमा लक्ष्मीको आगमन होस् भनेर विभिन्न हामीले चाँदी, तामा, त्यसै गरी काँस लगायतका विभिन्न भाँडाहरू, वस्तुहरू, सामान खरिद गर्ने गर्दछौँ र त्यसैलाई लक्ष्मी पूजाको दिन हामी पुज्ने गर्दछौँ। र त्यस कारणले गर्दा त्यो दिनलाई धनतेरस भनेर भन्ने पनि गरिन्छ। समादरणीय श्रद्धालु भक्त महानुभाव, यम पञ्चकको दोस्रो दिन जुन 19 गते शनिबार चतुर्दशी र औँसी दुवै एकै दिन परेको छ। विशेष गरी बिहान धर्मराजको पूजा गर्न नदी, तलाउ वा जलाशयमा जानुपर्दछ। स्नान गरी शुद्ध वस्त्र धारण गरेर दक्षिणतर्फ फर्की धर्मराजका निम्ति 5 सरे 4वटा बत्ती बालेर दक्षिण फर्काएर धर्मराजको पूजा गर्नुपर्दछ। र विशेष गरी धर्मराजलाई पूजा गर्नुको अर्थ हामी भित्रको अमङ्गल, अशुद्धता, अपवित्रता र वैमनस्यता जस्ता विकारहरू हामीबाट जाओस् र हामीमा धर्मको अभ्युदय होस् र हामीलाई कहिले पनि यमलोकमा रहेको नरकको दर्शन गर्न नपरोस् भन्ने अर्थले हामीले यसरी धर्मराजको पूजा गर्दछौँ। त्यसैले गर्दा यस दिनलाई हामी नर्के फाल्ने दिन पनि भन्ने गर्दछौँ र नर्के फाल्ने भनेर त्यही धर्मराजको हामी पूजा अर्चना गर्दछौँ। र यसै दिन हामी यमदूत कुकुरलाई पूजा गरी बलि दिन्छौँ र भन्दछौँ, दौस्वानौ श्याम धमलौ वैवस्वत कुलोद्भवौ ताभ्यामन्यम प्रदस्यामि रक्षताम पथि सर्वदा। हे सेता र काला स्वरूप भएका धर्मराजका कुलमा उत्पन्न भएका धर्मराजका दूत, हजुरलाई हामी अन्न प्रदान गर्दछौँ जसबाट हाम्रो यस लोकको पथि बाटोको, हाम्रो घर गृहस्थको सदा रक्षा गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। यसै दिन साँझ दीपावली गर्नुपर्दछ भने राति औँसी लाग्ने हुनाले लक्ष्मी पूजा गर्दछौँ। समादरणीय श्रद्धालु भक्त महानुभाव, लक्ष्मी भन्ने बित्तिकै हामी धन, वैभव, श्री सम्पत्ति, ऐश्वर्य आदिलाई बुझ्ने गर्दछौँ। हाम्रो भौतिक सुखका निम्ति र आध्यात्मिक कर्म गर्नका निम्ति पनि लक्ष्मीको नितान्त आवश्यक पर्दछ। जहाँ लक्ष्मी छिन् त्यहाँ अत्यन्त सुख छ, भौतिक सुख छ। जहाँ लक्ष्मी छिन् त्यहाँ भौतिक सुविधा छ, जहाँ लक्ष्मी छैनन् त्यहाँ भौतिक सुविधा पनि छैन, भौतिक सुख पनि छैन। त्यसले गर्दा यो जीवनमा भौतिक सुखका निम्ति हामीले लक्ष्मीलाई प्रसन्न पार्नै पर्दछ। यसका निम्ति हामी विशेष गरी यसै लक्ष्मी पूजाका दिन हामी पूजा गर्दछौँ। विशेष गरी त्रयोदशी अर्थात् काग तिहारका दिन, धनतेरसका दिन किनिएका भाँडाकुँडाहरू, तामा, चाँदी, काँसका भाँडाकुँडाहरू, हाम्रा घरमा भएका वस्तुहरूलाई हामी पूजा गर्ने गर्दछौँ भने लक्ष्मी यन्त्र राखी लक्ष्मीको प्रतिमामा अर्थात् लक्ष्मीको स्थापना गरी विधिपूर्वक हामी आफ्नो घरभित्र लक्ष्मी सधैँ स्थिर रहून् र लक्ष्मीको वास सधैँ रहिरहोस् भन्ने कामनाका साथ हामी पूजा गर्ने गर्दछौँ। र यसै रात्रिलाई सुख रात्रि पनि भनिने हुनाले रातभर जागराम गर्नुपर्दछ। विशेष गरी 4वटा रात्रिहरू हुने गर्दछन् वर्षभरिमा। ती 4वटा रात्रिमध्ये यसै कार्तिक अमावस्याका दिन अर्थात् औँसीका दिनको रात्रिलाई हामी सुख रात्रि भनेर भन्ने गर्दछौँ। जस कारणले गर्दा भगवती लक्ष्मीको आशीर्वाद प्राप्त गर्नका निम्ति रातभर जागराम बस्ने र मध्यरात्रिमा विशेष गरी निर्णय सिन्धुमा पनि उल्लेख गरेको छ, पद्मपुराण आदि इत्यादिमा पनि, आदि पुराणहरूमा पनि उल्लेख गरेको छ। विशेष गरी मध्यरात्रिमा महिलाहरू वा पुरुषहरूले पनि सुपो वा भेरी, मृदङ्ग, बाजा आदि इत्यादि बजाएर गाउँ घर चाहिँ घुम्ने परम्परा पनि हाम्रो लोक व्यवहारमा रहेको छ। यसरी सुपो आदि इत्यादि, बाजा आदि इत्यादि बजाएर गाउँ घुम्नाले अर्थात् घर घुम्नाले घरमा सुख शान्ति, गाउँमा सुख शान्ति र ऐश्वर्य बढ्ने कुरा विभिन्न पुराणहरूमा उल्लेख छ। समादरणीय श्रद्धालु भक्त महानुभाव,
त्यसै गरी कार्तिक 30 गते आइतबार गाई पूजा र गोवर्धन पूजा उल्लेख गरेको छ। विशेष गरी कहीँ औँसीमै पनि गाई पूजा गर्ने परम्परा छ, तर निर्णय सिन्धुमा हेर्ने हो भने प्रतिपदा लागेर गाई पूजा गर्नु भन्ने पनि केही ऋषिहरूको मत रहेका कारणले गर्दा औँसी काटेर प्रतिपदाका दिन पनि गाई पूजा गर्ने प्रचलन छ र यसै दिन गाई पूजा गर्दछौँ जुन 30 गते परेको छ। अब लक्ष्मीरिया लोकपाल आनाम धेनु रूपेण संस्थिता घृतम ददाति यज्ञार्थे मम पापम व्यपोहतु। विभिन्न पुराणहरूमा गोमाताको निकै महिमा गान गरिएको छ, किनभने गोमाताबाट हामीलाई त्यस्ता पवित्र अमृतहरू प्राप्त हुन्छन् जसले हाम्रो देहलाई स्वस्थ राख्नका निम्ति अत्यन्त महत्त्वपूर्ण योगदान दिन्छन्। जस्तै गाईबाट हामीले घिउ प्राप्त गर्दछौँ, दही दूध मही आदि इत्यादि प्राप्त गर्दछौँ। त्यसै गरी गोमूत्र औषधिको राजा पनि मान्ने गरिन्छ। गोमय जसलाई गोबर भनेर भनिन्छ, जुन कीटाणुनाशक रहेको छ हाम्रो घर लिप्नाले, हाम्रा घर आँगनहरू लिप्नाले, हाम्रा देवस्थलहरू लिप्नाले त्यहाँ कुनै पनि अमङ्गल अशुद्धता रहँदैन भन्ने शास्त्रीय पुराणहरूमा चाहिँ वचन छ। यस कारणले गर्दा पनि गाईलाई र हामी पूजा गर्ने गर्दछौँ। त्यति मात्र होइन, गाईका अङ्गहरूमा विभिन्न देवताहरूको वास छ, देवताहरूको अवस्थिति छ। यस कारणले गर्दा पनि सम्पूर्ण स्वर्गलोकवासी देवताहरू गाईमा बस्ने हुनाले, गाईका विभिन्न अङ्गहरूमा रहने हुनाले गाईलाई हामीले भगवत एउटा शक्तिका रूपमा आराधना गर्ने गर्दछौँ। र जहाँ गो पूजा भएको छ त्यहाँ लक्ष्मी प्रसन्न रहन्छन्, जहाँ गो पूजा भएको छ त्यहाँ कुलपितृहरू प्रसन्न रहन्छन्, जहाँ गाईको आराधना भएको छ त्यहाँ देवी देवताहरू प्रसन्न रहने हुनाले र हामीलाई सत आशीर्वाद प्राप्त गर्ने हुनाले पनि गो पूजा हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले गर्दा अब हामी 30 गते गाई पूजा गर्दछौँ। विशेष गरी गाई पूजा गर्नका निम्ति सबै वस्तुहरू चाहिँ पूजा सामग्रीहरू तयार गरी गाईलाई विधिपूर्वक पूजा गरी गाईलाई पूजा गर्ने दिन र गाई दान गर्ने दिन गाईलाई भोको राख्नु हुँदैन भन्ने मान्यता छ। विशेष गरी गाईलाई अत्यन्त रुच्ने खालका अर्थात् गाईलाई खान मनपर्ने खालका घाँसहरू, त्यसै गरी कुँडो आदि इत्यादि पानीहरू चाहिँ हामी दिएर गाईलाई पूजा गर्नुपर्दछ। र त्यसै गरी गाईलाई पूजा गरिसकेपछि हामी तोरण बाँड्ने हाम्रो प्रचलन पनि छ। विशेष गरी गाउँघरमा त्यस्तो कुनै किसिमको अमङ्गल नरहोस् भनेर घर गोठबाट बाटो काटेर तोरण बाँध्ने पनि गरिन्छ। यसै दिन नेवार समुदायमा महपूजा गर्ने प्रचलन रहेको छ। समादरणीय श्रद्धालु भक्त महानुभाव, महपूजा भनेको आत्मपूजा हो। जबसम्म हामीले आफ्नो आत्मालाई, आफ्नो हृदयलाई हामीले चिन्न सक्दैनौँ, आफूलाई चिन्न सक्दैनौँ, तबसम्म लोकलाई चिन्न सक्दैनौँ, तबसम्म ज्ञानको गहिराईलाई चिन्न सक्दैनौँ, तबसम्म हामीले आफ्नो जीवनको वास्तविकतालाई महसुस गर्न सक्दैनौँ। तसर्थ आफूलाई चिन्नु पर्दछ। आफूभित्र भएको ज्ञान, आफूभित्र भएको क्षमता, आफूभित्र भएको सामर्थ्यलाई चिन्न सक्यौँ भने मात्र हामी जगतलाई चिन्न सक्दछौँ। अर्थात् त्यो आत्मपूजा भनेको आफूलाई पूजा गर्ने हो। आफूभित्र भएका सबै कुराहरू, विकारहरूलाई त्याग्दै राम्रा असल कुराहरू चाहिँ अभिवृद्धि हुँदै जाउन्, लोकलाई मैले सधैँ कल्याण गर्न सकूँ, लोकमा मेरो सत्कर्मको योगदान रहोस् भन्ने अभिप्रायले महपूजा गर्ने चलन छ। यसरी समादरणीय श्रद्धालु भक्त महानुभाव र यसै गरी मङ्सिर 1 गते भाइटिका रहेको हुनाले दाजु दिदी भाइ बहिनीको सम्बन्धलाई अक्षुण्ण राख्नका निम्ति यो पर्व निकै विशिष्ट छ। जबसम्म पारिवारिक सम्बन्ध राम्रो हुँदैन तबसम्म यो संसारमा भौतिक उपलब्धि गर्न सकिँदैन। पारिवारिक सम्बन्धको एउटा प्रगाढताले मात्र यो संसारमा भौतिक आध्यात्मिक उपलब्धि गर्न सकिन्छ। किनकि भनिएको छ पुराणहरूमा, सङ्घौ शक्ति कलियुगे, अर्थात् यो कलियुगमा एउटा समूहको शक्ति छ जहाँ पारिवारिक शक्ति अत्यन्त महत्त्वपूर्ण छ। एउटा धागोको त्यान्द्रोलाई हामी त्यसै चुडालिदिन सक्छौँ भने त्यही धागोलाई बाटेर ठुलो रसी बनाउँदा हामी त्यो रसीलाई चुडाउन सक्दैनौँ। त्यसै गरी हामी सबै घरका परिवार, दिदीभाइ, आमा बुवा सबैभित्र एक आपसको सद्भाव कायम गर्दै हामी मिलेर बस्यौँ र सद्भाव कायम गर्न सक्यौँ भने त्यो घर परिवारको एउटा अस्तित्व रहन्छ, त्यहाँ भगवानहरूको वास रहन्छ र त्यो एउटा अभिवृद्धि गर्नका निम्ति पनि यो तिहार पर्व, यो भाइटिका पर्व अत्यन्त महत्त्वले युक्त छ। त्यस कारणले गर्दा त्यो दिदीभाइ बिचको एउटा सम्बन्धलाई प्रगाढ गर्नका निम्ति हामी दिदीबहिनीहरूसँग बसेर आनन्दका साथ
टिका ग्रहण गर्ने, टिका लगाउने र लगाइदिने र मिष्टान्न भोजनहरू हामी खाने गर्दछौँ। समादरणीय श्रद्धालु भक्त महानुभाव, यो यमराजको उपाख्यानसँग पनि गाँसिएको छ। यमुनाले धर्मराजलाई आफ्नै घरमा बोलाएर टिका प्रसादी दिएर धर्मराजको एउटा चाहिँ दीर्घायुको कामना गरेका कारणले गर्दा हामी पनि दिदीबहिनीका आशीर्वादले दीर्घायुको कामना प्राप्त गर्नका निम्ति, दीर्घायुको आशीर्वाद प्राप्त गर्नका निम्ति यो आफैमा महत्त्वपूर्ण छ। यसरी यो 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। यो यमपञ्चक अत्यन्त हर्षोल्लासका साथ मनाऊ। दीपावलीको पर्व हो। अत्यन्त घर आँगनलाई सकेसम्म भड्किलो नबनाइकन दीपावली गरौँ। अत्यन्त सरलताका साथ हामी यो पर्व मनाऊ, किनकि हाम्रो धर्मशास्त्रले सरलतालाई खोजेको छ। आडम्बर त्यागौँ, देखावटीपनलाई त्यागौँ। अत्यन्त हृदयभित्र सभक्तिका साथ हामी अत्यन्त हार्दिक भावनाले, अत्यन्त प्रसन्नतापूर्वक, फेरि प्रसन्न नभइकन गरेका कर्महरू त्यसबाट पनि फल प्राप्त हुन सक्दैन। तसर्थ प्रसन्न भएर यो कर्ममा लागौँ र यमपञ्चक दीपावली मनाऊ। र यस पर्वमा कहीँ कतै विभिन्न चाहिँ पटेका आदि इत्यादि पड्काउने परम्परा पनि कहीँ कतै देख्न सकिन्छ। यो पनि हाम्रो धर्म, वैदिक सनातन धर्मले देखाएको मार्ग होइन। तसर्थ अनावश्यक खर्च नगरिकन, अनावश्यक विकृतितर्फ नलागिकन हामी यस पर्वलाई मनाऊ। त्यसै गरी समादरणीय श्रद्धालु भक्त महानुभाव, यो पर्व विशेष गरी देउसी भैलो खेल्ने पर्व पनि हो। कार्तिकको दान अत्यन्त महत्त्वपूर्ण छ, जुन बलिराजासँग पनि यो गाँसिएको छ, पुराणहरूमा उल्लेख छ। त्यसले गर्दा कार्तिके दान लिन दिने क्रममा पनि हामीले त्यस्तो अत्यन्त सरलताका साथ, सद्भावका साथ हामी चाहिँ लागौँ। र विशेष गरी अहिले यो महामारीका कारणले गर्दा अब यो रोगबाट, यो महामारीबाट बचेर हाम्रा संस्कारहरूलाई, हाम्रो पर्वहरूलाई अत्यन्त सद्भावका साथ अगाडि बढाउँ भन्दै अब भने हामी यो कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छौँ। यो कार्यक्रमलाई विश्व सनातनमाझ पुर्याउन यहाँहरूले युट्युब पेज मार्फत लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हामी यहाँहरूमा हार्दिक अनुरोध गर्दछौँ। भने यहाँहरूले आफ्नो यो कार्यक्रम हेरिसकेपछि कस्तो लाग्दछ भएका अमूल्य सुझावहरूलाई पनि कमेन्ट मार्फत, प्रतिक्रिया मार्फत लेखिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हरि ओम तत्सत्।